बस हॉस्पिटल गया हाँ, ले गया तो तुमको हॉस्पिटल अभी कैसा है? आजको यो अब्बासको जुन चाहिँ थियो नि है कोर्टमा कोर्ट परिसरमा आज भित्र पनि के प्रकारको अपडेट्सहरू छन्? आज तपाईँको आर्ग्युमेन्टको लागि डेट फिक्स थियो है र आज हाम्रो जुन चाहिँ छ है पब्लिक प्रोसिक्युटर है विभास च्याटर्जीज्यू जो हुनुहुन्छ होइन हाम्रो जुन चाहिँ अभयको केसमा आज उहाँले आफ्नो 26 पेजको रिटर्न आर्ग्युमेन्ट सब्मिट गर्नुभएको छ। 26 पेजको रिटर्न आर्ग्युमेन्ट आज सब्मिट भएको छ है र हाम्रो जो स्पेसल पिपी आउनुभएको छ है श्री विभास च्याटर्जी उहाँले आज आफ्नो आर्ग्युमेन्ट गर्नुभयो र जुन चाहिँ आर्ग्युमेन्टमा उहाँले सम्पूर्ण कुरालाई नै आज है जुन चाहिँ अहिलेसम्म भएको केसको हिस्ट्रीलाई लिएर सम्पूर्ण कुरालाई कोर्टलाई बुझाउनु भएको छ र 326 पेजको रिटर्न आर्ग्युमेन्ट आज उहाँले सब्मिट गर्नुभएको छ। अब के हुन्छ यो पछि कहिलेको डेट दिएको छ? अब आर्ग्युमेन्ट आज हाम्रो जुन चाहिँ छ है हाम्रो तर्फबाट सकियो र अब आर्ग्युमेन्टको उयस छ जुन चाहिँ छ डिफेन्सले गर्छ है मोहम्मद अब्बासकोबाट जुन चाहिँ डिफेन्सकोबाट गर्छ र त्यो डिफेन्सको जुन चाहिँ छ हाउसबाट हुनेवाला छ र त्यसको लागि 10 तारिक जुनको भर्डिक्ट चाहिँ कहिलेसम्म नहोला जस्तो लाग्दैछ को लागि है तर आर्ग्युमेन्टको डिफेन्सको डेट जुन चाहिँ छ हो त्यो चाहिँ तपाईँको 10 तारिक महिना छ। आर्ग्युमेन्टलाई लिएर आज के कस्तो कुराहरू कोर्टमा राख्यो? आर्ग्युमेन्टको अब तपाईँलाई सबै कुरा अहिले म त्यसरी भन्न सक्दिनँ तर यति भन्न सक्छु 326 पेजको एउटा एकदमै भास्ट है जति पनि जजमेन्ट्सहरू छ त्यसलाई इन्क्लुड गरेर 326 पेजको आर्ग्युमेन्ट आज रिटर्न आर्ग्युमेन्ट सब्मिट भयो र त्यसको पोइन्ट इम्पोर्टेन्ट जिस्ट पोइन्ट्सहरू जुन चाहिँ छ हो त्यसलाई पनि कोर्टको अगाडि उहाँले राखेर आफ्नो 1.5 घन्टाको आर्ग्युमेन्ट आज सक्नु भएको छ। जुन चाहिँ आर्ग्युमेन्ट छ यो आर्ग्युमेन्टलाई लिएर के लाग्छ जुन चाहिँ यो केसलाई लिएर छोरीले न्याय पाउला जस्तो कतिसम्म पोजिटिभ हुन्छ? यसले आर्ग्युमेन्ट हो यसको बादमा चाहिँ एउटा आर्ग्युमेन्ट हुन्छ है र आर्ग्युमेन्टको बादमा हाम्रो जजमेन्ट हुन्छ। कतिवटा आर्ग्युमेन्ट अझै छ जस्तो लाग्छ? आर्ग्युमेन्ट भनेको तपाईँको 2टा मात्रै हुन्छ एउटा प्रोजिक्युसनले गर्छ एउटा डिफेन्सले गर्छ। प्रोजिक्युसनको सकिसक्यो अब डिफेन्सको जुन चाहिँ छ हो त्यो जुन चाहिँ 10 तारिकको दिन छ 10 तारिकको दिन जुन चाहिँ डिफेन्सले गरेपछि त्यसको बादमा तपाईँको जजमेन्टको योभन्दा अगाडिको जुन चाहिँ डिडब्ल्यूको एकजना जुन चाहिँ विटनेस थियो उहाँ एब्सेन्ट थियो यो विषयलाई लिएर के कस्तो उहाँको त जुन चाहिँ दिन आएन उहाँलाई पहिला नै डेटमा भनेको थियो कि उहाँको विटनेसलाई ल्याउन सक्नु भन भने नेक्स्ट डेटमा हामी बोलाउँदैनौँ भनेर र त्यो खारिज भयो। त्यही कारण हजुर अहिलेसम्म जुन चाहिँ छ 21 वटा जुन चाहिँ विटनेस भयो र प्लस आयोगकोसँग 22 वटा विटनेसेस र डिडब्ल्यूको 2टा विटनेसेस भयो है डिडब्ल्यू विटनेस एउटा वीरेन्द्र रसैलीको यो मुद्दालाई लिएर के भन्न चाहनुहुन्छ? मुद्दालाई लिएर जस्तो प्रकारले कोर्टको प्रक्रिया छ राम्ररी चलिरहेको छ है यत्रो सर्ट पिरियडमा है आज हामीले विभास च्याटर्जी जस्तो एउटा राम्रो प्रोसिक्युसन विटनेस के अरे लयर पाएको छौँ है र हामी एज अ डिफेक्टो कम्प्लेनेन्ट जसरी उहाँलाई असिस्ट गर्नुपर्छ त्यसरी नै काम गरिरहेको छौँ र हामी एकदमै पोजिटिभ छौँ अगाडि पनि यो राम्रो हुन्छ। यो केसलाई लिएर वीरेन्द्र रसैली साथै तपाईँको टिमले है आजसम्म यति मेहनतले छोरीलाई न्याय दिने पक्षमा खटिरहनु भएको थियो के लाग्छ भारतको कानुनले न्याय छोरीलाई एकदमै जुन जस्तो प्रकारको न्याय पाउनुपर्ने छ त्यो न्याय छोरीले पाउला जस्तो? हेर्नुहोस् हामी लयर जो हाम्रो काम गर्नुपर्छ है त्यो जजको हातमा छ जे गर्नुपर्ने हो जजले आफ्नो जजमेन्ट दिनुहुन्छ त्यति बेला हाम्रो न्याय प्रक्रिया के हो त्यो थाहा हुन्छ। तपाईँलाई जति पनि हेरिराख्नु भएको छ नि अहिलेघरि है किनभने यो केसलाई लिएर खासै भन्नु भने संस्थाहरू समाजहरू है यस क्षेत्रमा बसोबास गर्ने जति पनि पब्लिक्सहरू छ यहाँहरूलाई के मेसेज राख्न चाहनुहुन्छ? उहाँहरूलाई यही भन्न चाहन्छु कोर्टको प्रक्रियालाई होइन हामीले राम्ररी चलाइरहेका छौँ र जो हाम्रो अहिले पब्लिक प्रोसिक्युटर हुनुहुन्छ है एडभोकेट विभास च्याटर्जी उहाँले एकदमै राम्रो प्रकारले आफ्नो आर्ग्युमेन्ट राखेको छ र हामी एकदम विश्वस्त छौँ न्याय पाउँछौँ। धन्यवाद।